युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यदि युट्युब च्यानलमा नै आउनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस् र भिडियोमा चाहिँ म तपाईँहरूलाई विशेष गरेर अब दुईवटा कम्पनीको आइपिओ आउँदैछ र यो कम्पनीको आइपिओ चाहिँ कहिले कहिले खोल्दैछ र कसले यो कम्पनीको आइपिओहरू चाहिँ भर्न पाउँछ र कहाँ कहाँबाट सकिन्छ कति भर्ने भन्ने विषयमा पनि म तपाईहरुलाई कुरा गर्नेछु र सबैभन्दा पहिला चाहिँ यहाँनिर हामीले कुरा गर्ने हो भने चाहिँ बिन्दुवासिनी हाइड्रो पावरले चाहिँ आउने जेठको बिस गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ र बिन्दुवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले जेठ बिस गतेदेखि चाहिँ आफ्नो आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ कम्पनीले सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र योभन्दा अगाडि नै कम्पनीले चाहिँ आफ्नो स्थानीय स्थानीयवासीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरिसकेको छ भने अब हामी पब्लिकहरूको लागि स्थानीय स्थानीयवासीभन्दा बाहिरहरूको लागि पनि अब यो कम्पनीले आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ कम्पनीले प्रति सियर सय रुपियाँ अङ्कित मूल्यका पन्ध्र लाख कित्त सर्वसाधारणका लागि चाहिँ सेयर निष्कासन गर्न लागेको छ निष्कासन गरिने कुल सेयरमध्ये चार प्रतिशत अर्थात् साठी हजार किता चाहिँ सि कर्मचारीहरूको लागि छुट्याएको छ कम्पनीले साठी हजार किता चाहिँ आफ्नो कम्पनीका स्टाफहरूको लागि छुट्याएको छ भने पाँच प्रतिशत अर्थात् पचहत्तर हजार सेयर चाहिँ से, म्युचुअल फन्ड अथवा सामूहिक लगानी कोषको लागि चाहिँ छुट्याएको छ बाँकी रहेको तेह्र लाख पैँसठी हजार किताका लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सकिनेछ र अब कुनै पनि कम्पनीहरूले आफ्नो आइपिओ निष्कासन गर्दाखेरि जहिले पनि पहिला सर्वसाधारणलाई सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्छ त्यसपछि चाहिँ टोटलमा आएको मध्येबाट पनि टोटल आइपिओ निष्कासन गरेको मध्येबाट पनि सर्टेन पर्सेन्ट चाहिँ आफ्नो स्टाफहरूलाई र म्युचुअल फन्डहरूलाई अनिवार्य छुटाउँछ र बाँकी रह रहेको आइपिओ मात्रै रह चाहिँ कम्पनीले सर्वसाधारणको लागि पब्लिकको लागि ल्याउने गर्दछ त्यस्तै गरेर यो कम्पनीले पनि योभन्दा अगाडि सर्वसाधारणको आइपिओ सर्वसाधारणको लागि आइपिओ निकालिसकेको छ भने अब नौ प्रतिशत चाहिँ म्युचुअल फन्ड र कर्मचारीहरूको लागि छुट्याएको छ बाँकी एकानब्बे प्रतिशत भनेको तेह्र लाख पैँसठी हजार किता चाहिँ तेह्र लाख पैँसठी हजारको लागि चाहिँ तपाईँ हामीले चाहिँ आवेदन दिन सक्नेछौँ र यो कम्पनीले आफ्नो आइपिओ आउने बिस गतेबाट निष्कासन गर्दैछ अब हामीसँग एक हप्ता जति समय छ र त्यसको लागि तपाईँहरू तयार हुनुहोला अब तपाईँसँग तपाईँको डिमेट एकाउन्टमा ब्यालेन्स छ कि छैन त्यो कुराहरू पनि तपाईँले चाहिँ मजाले चेक गरेर बस्नुभयो भने यदि छैन भने त्यहाँनिर तपाईँले आफ्नो डिमेक्ट एकाउन्टमा पैसा राख्नुहोस् त्यसपछि बिस गते जब यो कम्पनीको आइपिओ खुल्छ तब तपाईँले भर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ चाहिँ तपाईँले पच्चिस गते भित्रमा भरिसक्नुपर्नेछ र यदि पच्चिस गते भित्रमा पनि आवश्यकता अनुसार माग पुगेन भने चाहिँ असारको तिन गते लम्बी असारको तिन गतेसम्म चाहिँ लम्बिने कुरा रहेको छ तर यो एप्लाई गर्ने डेट थप्ने कुरा चाहिँ सम्भव छैन किनभने लगभग पच्चिसदेखि तिस लाखको हाराहारीमा मान्छेले आइपिओ भरिराखेको छ आजको समयमा जम्मा पन्ध्र लाख किता भनेको केही हो पनि होइन जसमध्येमा पनि तेह्र लाख पैँसठी हजार मात्रै हो यो पहिलो दिनमा नै यो कम्पनीको आइपिओमा फुल आइपिओ पर्ने सम्भावना रहेको कारणले गर्दाखेरि यो आइपिओको मिति थपिने कुरा चाहिँ एकदमै हुन सक्दैन त्यो कारणले तपाईँले पच्चिस गतेसम्ममा चाहिँ तपाईँले यो कम्पनीको आइपिओ अनिवार्य भरिसक्नुहोला आइपिओमा नेपाल दैतपत्र बार, बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्व सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सकिन्छ यसका साथै मेरो सेयर एप तथा वेबसाइटबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ तपाईँले अब ब्याङ्कमा गएर पनि यो कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईँले यो कम्पनीको आइपिओ चाहिँ क्यापिटलबाट भर्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईँले मेरो सेयरको वेबसाइट चलाउनुहुन्छ तपाईँलाई अनलाइन आउँछ भने मेरो सेयरको वेबसाइटबाट पनि भर्न सक्नुहुन्छ र एप्स चलाउनुहुन्छ भने मेरो सेयरको एप्सबाट पनि तपाईँले भर्न सक्नुहुन्छ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानीमा क्यापिटल रहेको छ लगानीकर्ताले न्यूनतम दस किता सेयर खरिदका लागि आवेदन दिनुपर्ने छ भने अधिकतम एक लाख कितासम्म चाहिँ आवेदन दिन सकिन्छ अब यो कति आवेदन दिने भन्ने कुरामा धेरैजना कन्फ्युज हुनुहुन्छ यो कम्पनीको आइपिओ भनेको दस किता म्याक्सिमममा तपाईँले बिस किता भर्न सक्नुहुन्छ किनभने कहिलेकाहीँ एक किता थप्ने सम्भावना हुन्छ यो कम्पनीको आइपिओ बाँडफाँड लकी ड्रबाट नै हुन्छ त्यो कारणले गर्दाखेरि पाउनेले दस किता पाउँछ नपाउनेले झेरो पाउने हुन्छ र यदि त्यसमध्येमा पनि कहिलेकाहीँ एघार किता पाउने सम्भावना पनि रहन्छ म अलिकति त्यो एक किताको सम्भावनालाई पनि बढाउन चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले बिस किता अप्लाई गर्दा हुन्छ नत्र भए तपाईँले सिधै दस किता मात्रै अप्लाई गर्दा चाहिँ राम्रो हुन्छ आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपी डबल B plus. आइएस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व बहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको छ यो कम्पनीको आइपिओ चाहिँ अब अलिकति यो कम्पनी जोखिमपूर्ण नै रहेको छ तर पनि आइपिओको मूल्यमा अब आइपिओ एप्लाई गर्दाखेरि हामीलाई त्यस्तो घाटा हुँदैन नर्मल्ली मार्केटमा आउँदाखेरि सय भ सय रुपियाँ लगानी गरिन्छ सयभन्दा सो, माथि नै आउँछ दुई तिन सय चार सय पाँच सय नर्मल्ली अहिले पुगि नै हाल्छ त्यो अवस्थामा तपाईँले सेल्स गर्दाखेरि पनि राम्रै प्रफिट हुन्छ त्यसैले गर्दाखेरि तपाईँले यो कम्पनीको आइपिओ अनि बारे भर्नुहोला आउने बिस गतेबाट यो कम्पनीको आइपिओ खोल्दैछ त्यसको लागि तपाईँ तयार रहनुहोला त्यस्तै अर्को कम्पनीको आइपिओको विषयमा कुरा गर्ने हो भने चाहिँ अब राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेडले पनि यही आउने चौबिस गतेबाट चाहिँ आइपिओ निष्कासन तथा खुला गर्ने भएको छ यो कम्पनीले चाहिँ विशेष आयोजना प्रभावित बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ एउटा चाहिँ पब्लिकको लागि बिन्दवासिनी हाइड्रो पावरको योभन्दा अगाडि नै प्रभावित क्षेत्रको लागि अर्थात् लोकलहरूको लागि आइपिओ निष्कासन गरिसकेको छ भने राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनले चाहिँ अब लोकलको लागि पहिला आइपिओ निष्कासन गर्ने भएको छ कम्पनीले प्रति सियर सय रुपियाँ अङ्कित मूल्यका छ लाख बाह्र हजार सात सय तिरानब्बे कित्त चाहिँ सर्वसा साधारण सेयर चाहिँ निष्कासन गर्न लागेको छ कम्पनीले आयोजना आय। प्रभावित क्षेत्रका रुकुम पूर्वी जिल्लाका रुकुम र पश्चिम जिल्लाका स्थानीय स्थानीयवासीहरूको लागि चाहिँ यो आइपिओ निष्कासन गर्न लागेको छ अब कहाँ कहाँको मान्छेहरूले यो कम्पनीको आइपिओ भर्न पाउनेछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ यो कम्पनीको आइपिओ चाहिँ विशेष रुकुम पूर्वी र रुकुम पश्चिम जिल्लाका स्थानीयका बासी स्थानीयवासीहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्न पाउनेछन् निष्कासन बन्द छिटोमा असार सात गते हुनेछ भने ढिलोमा असार बाइस गते हुनेछ आउने चौबिस गतेबाट जेठको चौबिस गतेबाट यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने असारको सात गतेसम्म म्याद रहेको छ त्योभन्दा त्यो समयमा पनि फुल्ली माग परेन भने चाहिँ यो कम्पनीले बाइस गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्ने मिति लम्बाउनेछ आइपिओमा ग्लोबल आइएमए ब्याङ्कको छिप्री दह र मुसिकोट शाखा कार्यालय सिद्धार्थ ब्याङ्कको पुथा उत्तर गङ्गा र मुसिकोट शाखा कार्यालय त्यस्तै गरेर प्रभु ब्याङ्क मुसिकोट शाखा कार्यालयबाट चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ सा। यसका साथसाथै झितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आश सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि तपाईँले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भर्न पाउनुहुनेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ लगानीकर्ताले न्यूनतम दस किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा सा साठी लाख कितामा चाहिँ आवेदन दिन सक्नेछन् अधिकतममा छ लाख किता साठी लाख किता होइन छ लाख किता चाहिँ आवेदन दिन सक्नुहुनेछ अब यसमा तपाईँहरूले छ लाख किता नै अप्लाई गर्नुपर्छ भन्ने त होइन तर तपाईँहरूले म्याक्सिमम् अप्लाई गर्दा हुन्छ दस किता मात्रै होइन तपाईँले सय किताभन्दा माथि अप्लाई गर्न, गर्नु गर्नुभयो भने अझै राम्रो हुन्छ किनभने यो अब लोकलको लागि भएको कारणले गर्दाखेरि यत्रो धेरैजना बजारमा जति पनि मार्केटमा छन् उनीहरूले भर्न नपाउने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई भर्नको लागि अथवा तपाईँहरूलाई आइपिओ पर्ने सम्भावना एकदमै रहेको छ त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ अनिवार्य स्वय किताभन्दा माथि भर्नुहोला यदि तपाईँसँग पैसा छ भने यदि छैन भने अब थोरै भर्ता पनि हुन्छ आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई एक नेपालले एकरा एनपिआईआर सिङ्गल बी प्लस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको छ कम्पनी चाहिँ धेरै नै जोखिमपूर्ण कम्पनीको रूपमा हामीले हेर्न सक्छौँ तर पनि अब तपाईँहरूले यो विशेष स्थानीय वासीहरूले यो कम्पनीको आइपिओ भरिराख्दा राम्रै हुन्छ र मैले भनिहालेँ तपाईँहरूले अलिकति बढी नै भर्दा राम्रो हुन्छ तपाईँहरूसँग पैसा छ भने रुकुमको पश्चिम र रुकुमको पूर्वी जिल्लाका स्थानीयहरूको लागि चाहिँ यो कम्पनीको आइपिओ आउँदैछ आजैबाट तपाईँले चाहिँ यो आइपिओको लागि बुझ्नुहोस् कहाँबाट भर्न पाइन्छ कहाँ कहाँ जानुपर्छ के गर्नुपर्छ यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले आजैबाट बुझ्दै गर्नुहोला प्रोसेस गर्दै गर्नुहोला त्यसै कारणले गर्दा तपाईँहरूलाई मैले यो भिडियोमा चाहिँ दुईवटा कम्पनीको आइपिओको विषयमा इन्फर्मेसन्स दिएँ अब पब्लिकको लागि आउने विसक गतेबाट बिन्दुवासिनी हाइड्रो पावरको आइपिओ खुल्दैछ भने स्थानीय स्थानीयवासी जो रुकुम पूर्वी र पश्चिम जिल्लाहरूमा हुनुहुन्छ तपाईँहरूको लागि यो कम्पनीको आइपिओ चाहिँ आउने भएको छ चा। युट्युब च्यानलमा नै आउनुहुन्छ सब्सक्राइब गर्नुहोस् साइटमा रहेको बेलबटनलाई क्लिक गरिदिनुहोस् थ्याङ्कयू सो मच